सो हे गाइस, वेलकम वेलकम ब्याक टु माई च्यानल। कस्तो हुनुहुन्छ तपाईँहरू? सबैजना ठिकै होला है? मेरो चाहिँ मर्निङ सिफ्ट थियो नि त 9 बजी, अन्त म चाहिँ बिहानै आएको थिएँ ड्युटी। यस्तो बोर भएको कि साथीहरू कोही थिएन, निन्द्रा लागेको जस्तो भइरहेको थियो, काउन्टरमा बसिरहेको थिएँ। साथीको बाटो हेर्दा आइसकिसक्यो, आउँदैन साथी त हो, कति बाटो हेर्छु आउँदैन, किनभने मेरो साथी राखेको चाहिँ 11 o'clock हो नि त सिफ्ट, त्यही लागि उसको बाटो हेरिरहेको थिएँ। म चाहिँ काउन्टरमा बसेर कतिखेर आउँछ होला भनेर गेटपट्टि नै हेरिरहेको थिएँ हो, बाहिर हेर्छु आउँदैन। त्यहाँ अन्त साइलेन्टमा लाइट पनि थिएन, अन्त आफ्टर ड्युटी चाहिँ म चाहिँ नानासँग बाहिर गएँ है, किनभने एक दुईवटा सपिङ थियो नि त, त्यही लागि हामी दुईजना चाहिँ बाहिर गयौँ। नानाको चाहिँ अफ थियो आज, त्यही लागि मेरो पनि 6 बजी आइहालेँ, त्यही लागि म गएँ। बाटोमा चाहिँ यो नानीले ट्राफिकमा यो सिटी बजाइरहेको थियो कि यस्तो हाँसेर कि ट्राफिक लागिरहेको थियो, उसको बाबा पनि हेर्दै हाँस्दै थियो मलाई। अन्त हामी वेस्ट साइड फाइनल गयौँ, फाइनली हामी वेस्ट साइड गयौँ। त्यहाँबाट यहाँनिर टोटोवाला भैयाले चाहिँ हामीलाई चाहिँ अनलाइन पेमेन्ट लिन्न क्यासै दिए भने नि त, त्यहाँबाट अन्त हामीलाई हेर्दै हाँस्दै थियो। त्यहाँदेखि मसँग आएको नाना चाहिँ यही हो, सुगु नाना हो, अन्त यहाँनिर क्यास दिएछ कि मलाई हेर्दै हाँस्दै थियो नि त भैया चाहिँ। त्यहाँबाट हामी दुईजना गयौँ, अन्त अटो भएर चाहिँ बाई बाई भनिदियो, किनभने हामीले भनेको जग्गाभन्दा अलिकति अगाडिसम्म ल्याइदिन्छ। नाना चाहिँ स्लिपर हेर्ने, स्लिपर हेर्ने भन्दै थियो, यसलाई चाहिँ मैले स्लिपर उँबाट छ भनेर देखाएको, तर यसलाई चाहिँ हिल्सै नाप्ने अरे हो, त्यसले मन पराएको चाहिँ साइजै पाएन, यसले मन पराएको जुत्ताको चाहिँ साइजै मन पराएन यहाँ। अन्त लास्टमा फाइनल यसले एउटा पाउच ब्याग फाइनल गर्यो, अन्त हामी चाहिँ यहाँनिर हामीले भने जस्तो केही पाएन। त्यहाँ हामी चाहिँ म्याक्स जाने भनेर सोच्दै थियौँ, काउन्टरमा कोही थिएन, अन्त काउन्टरमा जबसम्म कोही हुँदैन हामी लिपस्टिक हेरौँ ल भन्नु थालेँ। अब केटीहरू त है लिपस्टिक देखेपछि टुट परिहाल्छ, अन्त यसले चाहिँ मलाई यहाँनिर देखाउँदै थियो कुन चाहिँ लिपस्टिक लिनु म होइन है, कलर देखाउँदै थियो, तर राम्रो एउटा पनि पाएन, त्यहाँनिर लिपस्टिक राम्रै लागेन। त्यहाँबाट म चाहिँ अन्त काउन्टरमा बसिरहेको थिएँ, बल्ल बल्ल त्यो यो बिलिङ गर्ने मान्छे आयो, त्यहाँबाट त्यसले बिल गर्दै थियो, म चाहिँ यहाँ यताउता हेर्दै थिएँ। अन्त हामी यहाँबाट चाहिँ डाइरेक्ट म्याक्स जाने भन्ने प्लान भयो है, यो बाई गरिसकेर चाहिँ हामी म्याक्स जाउँ न त भन्ने भयो, किनभने अब छुट्टी बार बार हुँदैन, त्यही लागि हामी अब यहाँबाट म्याक्स जाने भनेर फाइनल डिल भयो। यसको यो बिलिङ सिलिङ गऱ्यौँ, अन्त हामी म्याक्स गएर ड्रेस नाप्न थाल्यौँ। नानाले चाहिँ यो नाइट सुट मन परायो, मैले यो नाइट सुट मन परायो, तपाईँहरूलाई कस्तो लाग्यो भन्न सल्लाह। थ्याङ्क यू फर वाचिङ माई भिडियो।